हेलो गाइज वेलकम बैक टू माई चैनल टेक्निकल बाजी। यदि तपाईको मोबाइल पनि ह्याङ चलिरहेको छ, यदि स्पिड पनि कम छ र कुनै गेम खेल्नुहुन्छ स्पिड कम चलिरहेको छ भनेदेखि आज त्यसको सोलुसन लिएर आएका छौं। हजुरले एउटा कुनै सेटिङको माध्यमबाट हजुरले स्पिड बढाउन सक्नुहुनेछ। हजुरको मोबाइलको स्पिड 50% बढी हुनेछ र यदि तपाईले कुनै गेम खेल्नुहुन्छ भने गेमको स्पिड पनि लोडिङ यदि ढिलोसम्म हुन्छ भनेदेखि त्यो एकछिनमै लोडिङ भएर स्टार्ट भइहाल्नेछ। यदि कसरी गर्न सक्नुहुन्छ भनेर आज यो भिडियोमा लिएर आएका छौं। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक र सब्स्क्राइब गरिदिनु होला र यस्तै ज्ञानका कुराहरू हामी फेरि लिएर आउने छौं र त्यस च्यानललाई सब्स्क्राइब र बेल आइकन प्रेस गर्न नभुल्नु होला। अब हामी सुरु गर्ने छौं। मोबाइल स्क्रिनमा आइसकेपछि हामी हजुरलाई सेटिङको बारेमा देखाउने छौं। यो जुनसुकै एन्ड्रोइड फोनमा पनि सेम टु सेम सेटिङमै गएर हजुरले यो अन गर्न सक्नुहुनेछ। सेटिङमा जानु होला। सर्वप्रथम सेटिङमा क्लिक गरिसकेपछि हजुरले यहाँ डेभलपर भन्ने अप्सन सर्च गर्नु होला। यदि तपाईले यहाँ डेभलपर अप्सन भनेर पाउनुहुन्न भनेदेखि हजुरले अबाउट भन्ने अप्सनमा जानु होला। अबाउट अप्सनमा गइसकेपछि यहाँ नि तल स्क्रोल गरेर हेर्नु होला र यहाँ बिल्डिङ नम्बर भनेर लेखेको छ। यहाँ बिल्डिङ नम्बरलाई हजुरले 7 चोटी प्रेस गर्नु होला। 7 चोटी प्रेस गरिसकेपछि तपाईले अगाडितिर डेभलपर अप्सन आइसकेको देख्न सक्नुहुन्छ। यहाँ आइसकेको छ। अबाउटको माथि देख्न सक्नुहुन्छ डेभलपर अप्सन आइसकेको छ। यसमा क्लिक गर्नु होला र क्लिक गरेपछि तलतिर स्क्रोल गर्नु होला। तलतिर स्क्रोल गरिसकेपछि यहाँ तलतिर देख्न सक्नुहुन्छ विन्डो एनिमेसन स्केल भनेर लेखिएको छ। एनिमेसन स्केल 1x लेखिरहेको छ। यसमा क्लिक गर्नु होला र यहाँनिर आएपछि एनिमेसन स्केल 0.5x भनेर क्लिक गरिदिनु होला। यहाँनिर क्लिक गरिसकेपछि तपाईले आफ्नो मोबाइलको सेटिङ अथवा कुनै गेमलाई ओपन गरेर हेर्न सक्नुहुन्छ अथवा यहाँ देख्न सक्नुहुन्छ यो सेटिङको स्पिड अलि बढी हुनेछ र चेक गर्न सक्नुहुन्छ। यो मैले पनि ट्राई गरिसकेको छ। अथवा फेरि इनकेस अब यो युजफुल हजुरलाई लागेन भनेदेखि कसरी बन्द गर्ने भनेर हजुरले फेरि देखाइदिनेछौँ। सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि डेभलपर अप्सनमा जानु होला। डेभलपर अप्सनमा गएर हजुरले अघि जुन ओपन गर्नुभएको थियो विन्डो एनिमेसन स्केल त्यसमा क्लिक गरेर हजुरले 1x मा राख्न सक्नुहुन्छ। यहाँ चाहिँ अफ चाहिँ नगर्नु होला। 1 स्केलमा राख्नु होला। यसको नर्मल सेटिङ 1 स्केल रहेको छ। एकचोटि चेक गरेर हजुरले हेर्न पनि सक्नुहुन्छ। कुनै गेम खेल्नुहुन्छ भने गेमको लागि ट्राई पनि गर्न सक्नुहुन्छ। अथवा यदि हजुरलाई डेभलपर अप्सन पनि हटाउनु परेमा यहाँनिर देख्न सक्नुहुन्छ डेभलपर अप्सन यसलाई पनि अब हटाउनु परेमा हजुरले सिम्पली ब्याक गर्नु होला र यहाँ सेटिङ जुन अप्सन राखिएको छ सेटिङमा प्रेस गरिराख्नु होला र एप इन्फर्मेसन इन्फो भनेर लेखिरहेको छ त्यसमा ड्रप गरिदिनु होला। त्यहाँ ड्रप गरिसकेपछि तपाईले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यो इन्टरफेसमा हजुरले यहाँनिर अब एकछिन कुर्नुपर्ने हुन्छ र यहाँ क्लियर डाटा भनेर आइसकेको छ। क्लियर डाटा क्लिक गरिदिनु होला र यहाँनिर क्लिक गरिसकेपछि त्यो डेभलपर अप्सन अटोमेटिक हट्नेछ। यहाँ देख्न सक्नुहुन्छ। अब म देखाइदिनेछु। देख्न सक्नुहुन्छ अबाउट डिभाइसको माथि रहेको थियो अघि नै डेभलपर अप्सन, अहिले हटिसकेको छ। आजको लागि भिडियो यति नै रहेको छ। हजुरलाई कस्तो लाग्यो लाइक र सब्स्क्राइब गर्न नबिर्सनु होला। यस्तै ज्ञानका कुरा हजुर फेरि लिएर आउनेछौँ।